PEA Mentors, a complete digital platform for your aspirations. विद्यार्थी भाई बहिनी, आज हमी मैथोडिक्स में अलजेब्रा टॉपिक अंतर्गत को हमी बाइनोमियल एक्सपांसन को डिस्कसन कर जुन कुरा अलिक कन्सेप्चुअल स्ट्रेटले चाहिँ यो टपिकलाई इन्ट्रेस्ट दिएर अलिक इन्जोय लिन्छन्, यो टपिक अलिक इन्ट्रेस्टिङ भन्ने हुन्छ भने कोही स्टुडेन्टहरूलाई यसको एक्सपान्सनहरू अलिकति हेक्टिक लाग्न सक्छ, लामा एक्सपान्सन्सहरू के हो भन्ने हुनसक्छ। त्यसो हुँदाखेरि हामी यसलाई कन्सेप्चुअली टपिकलाई लर्न गरौँ र त्यसपछि मोरलेस स्टुडेन्टहरूले चाहिँ इजिली फिल गर्छन् भन्ने चाहिँ मैले सोचेको छु। त्यसो हुँदाखेरि यसमा सबै कुराहरूलाई राम्रोसँग स्टुडेन्टले बरु पज गर्दै गर्दै लेख्दै अगाडि बढ्नु होला, किनभने नलेखिकन म्याथमेटिक्सको एक्सप्रेसन्सहरू जस्ट लाइक भिडियो जस्तो मात्र हेर्दाखेरि म्याथमेटिक्समा काइन्ड अफ एउटा डिफिकल्टी फेस गर्नुपर्ने हुनसक्छ। त्यसो हुँदा आफूले पनि कलम र कपी अगाडि राख्ने र लेख्दै अगाडि बढ्ने, त्यसले चाहिँ धेरै इन्ट्रेस्टिङ पनि बनाउँछ र यो टपिकमा कन्सेप्चुअल पनि स्टुडेन्टलाई बनाउन सक्छ। ओके ल, त्यसो भए बाइनोमियल भन्ने बित्तिकै यो भनेको दुईवटा टर्म भनेको बिआई बाई भनेको टू भयो, मुनो भने वान भयो, ट्राई भने थ्री भयो। त्यसो भए हामीले दुईवटा टर्म्सहरूको डिस्कसन गर्दै गर्दा पहिला लास्ट टाइम भनेको कम्बिनेसनलाई पहिला अलिकति रिकल गर्नुपर्ने हुन्छ। फेरि अब कम्बिनेसनको लास्ट टाइम हामीले रिकल के गर्यौँ भने एन कम्बिनेसन आर यसरी लेख्नु र कम्बिनेसन अफ एन कमा आर लेख्नु एउटै हो। कसैलाई यो टाइपको नोटेसन इजी फिल गर्छन्, कसैलाई यसलाई इजी फिल गर्छन्, आफूलाई जुन नोटेसन वेले लेख्दा सजिलो फिल हुन्छ त्यसरी लेख्नु होला। र यो भनेको के हो भन्दा एन फ्याक्टोरियल डिभाइडेड बाई एन माइनस आर फ्याक्टोरियल, आर फ्याक्टोरियल भन्यो। र अलिक कुरा के बुझौँ भने यो जब दुइटा सेम हुन्छ, एन कम्बिनेसन एन हुन्छ, जब सेम हुन्छ तब यो एन फ्याक्टोरियल भइहाल्यो। एन्ड दिस वान इज एन माइनस एन इज के भयो, जिरो फ्याक्टोरियल। आर फ्याक्टोरियल भनेको एन फ्याक्टोरियल हुन्छ र यो क्यान्सल हुन्छ, जिरो फ्याक्टोरियल वान भइहाल्यो। याद गरौँ, जब यो र यो सेम हुन्छ आन्सर वान। त्यसो भए फाइभ कम्बिनेसन फाइभ भने के हो त भन्दा वान हो, सल्भ गर्नै परेन। टेन कम्बिनेसन टेन कति हो त भन्दा यो आन्सर पनि के हो, वान हो। अर्को वान कहिले हुन्छ त भन्दा आर ग्रहमा जिरो भइदियो, आर ग्रहमा जिरो भइदियो। भन्न खोजेको मिनिङ के त भन्दा सपोज पाँचवटा आइटम दिएर पाँचैवटा आइटम चुज गर भन्यो भने त्यो एउटा स्टाइल हो। फाइभवटा सब्जेक्ट छ, फाइभैवटा ट्युसन क्लास लिनु पऱ्यो भन्यो भने फाइभवटा सब्जेक्टमा फाइभैवटा गर्ने एउटा मात्र वेले हो। तर फाइभवटा सब्जेक्टमा एउटा मात्र चुज गर भन्यो, फाइभवटा सब्जेक्टमा एउटा मात्रै चुज गर भन्यो भने फिजिक्स मात्रै चुज गर्ने एउटा वे, केमिस्ट्री मात्र चुज गर्ने दुईवटा वे, म्याथ मात्र चुज गर्ने तिनवटा वे। त्यो चाहिँ फाइभ कम्बिनेसन वान भयो भने यो आन्सर जहिले पनि फाइभ नै आउँछ है, फाइभवटा सब्जेक्टको हरेक एक एकवटा फाइभ नै आन्सर हो। अब एन कम्बिनेसन जिरो भयो भने यो के हुने भयो त एन फ्याक्टोरियल डिभाइडेड बाई सब्ट्रा गरौँ, एन माइनस जिरो भने एन फ्याक्टोरियल टाइम्स जिरो फ्याक्टोरियल, फेरि क्यान्सल आउट, आन्सर के भयो, वान भयो। स्टुडेन्ट्स याद गरौँ है। त्यसो भए हामीले कुरा के बुझौँ त भन्दा एन कम्बिनेसन एन भयो भने जब दुइटा सेम हुन्छ तब आन्सर वान हो, अनि जब एन कम्बिनेसन जिरो हुन्छ तब यो आन्सर पनि वान हो। फाइभवटा सब्जेक्टमा म कुनै पनि ट्युसन लिन्न भनेको त्यो के हो, एउटा स्टाइल हो। अब त्यसो भए अर्को के हो भने एन कम्बिनेसन वान भइदियो, एन कम्बिनेसन वान भयो भने माथि एन जे छ त्यही लेख्ने, लाइक फाइभ कम्बिनेसन वान भन्यो भने फाइभै लेख्ने, फिफ्टी कम्बिनेसन वान भन्यो भने फिफ्टी लेख्ने। यो कुरालाई अलिक क्विक सम्झ्यौँ भन्ने मात्रै हो। र योभन्दा यो वान लेस भयो, एन कम्बिनेसन एन माइनस वान, योभन्दा यो के भइदियो भन्दा वानले लेस भयो, र वानले लेस भयो भने पनि आन्सर के लेख, एन नै लेख। यो किन त भन्दा लास्ट टाइम हामीले के भन्यो, कम्प्लिमेन्ट्री रिलेसन हेरौँ। एनवटा सब्जेक्टमा एनवटामै पास भनेको मिनिङ के हो, नो सब्जेक्टमा फेल। एउटा सब्जेक्टमा पास भनेको एन माइनस वान, बाँकीमा फेल। जुन कम्प्लिमेन्ट्री कम्बिनेसन हामीले कम्बिनेसनमा पनि यो डिस्कसन गरेकै हो। एक्चुली यसमा हेरौँ न, ए प्लस बी लेख्यौँ भने यो भनेको दुईवटा टर्म भयो, त्यही भएर यसलाई बाइनोमियल भन्छौँ। यसलाई हामीले स्क्वायर गऱ्यौँ भने यो कस्तो हुने भयो त भन्दाखेरि ए प्लस बीको होल स्क्वायर भनेको ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर हामी लेख्न सक्छौँ, राइट? त्यसो हो भने
अब यसमा हामीले कोफिसियन्टको डिस्कसन गर्नुपर्दा कोफिसियन्ट भनेको यहाँ वान छ र यहाँ वान छ, त्यही भएर हामीले के लेख्यौँ भने यो वानलाई के लेख्दा भयो, टू कम्बिनेसन जिरो लेख्दा भयो, यहाँ जिरो भने माथि जति भए पनि आन्सर वान हो, एकको स्क्वायर भइहाल्यो, प्लस टूलाई हामीले के लेख्दा भयो, टू कम्बिनेसन वान भयो, यहाँ वान हुने बित्तिकै माथि जे छ त्यही आन्सर भयो, अथवा क्यालकुलेटरबाट चेक गर्न पनि सक्छौँ, टू कम्बिनेसन वान चेक गर वान सल्भ गर आन्सर टू आउँछ नै, प्लस वानलाई के लेख्दा भयो, टू कम्बिनेसन टू लेख्दा भयो अनि बी स्क्वायर भयो, हेरौँ यहाँ माथि टू चाहिँ के छ भन्दा हामीसँग टू फिक्स छ, जब यहाँ पावरमा टू हुन्छ यो टू चाहिँ के रहेछ, फिक्स रहेछ र रन भयो, के भयो त जिरो वान टू रन भयो, टू कम्बिनेसन टूमा गएर स्टप गऱ्यो, किन थ्रीमा गएनौँ भन्दा टू कम्बिनेसन थ्री लेख्यो भने त यो भने टू फ्याक्टोरियल डिभाइडेड बाई माइनस वानको फ्याक्टोरियल आउँछ जुन अनडिफाइन छ, त्यसो हुँदाखेरि जब यो इक्वल हुन्छ तब हामी स्टप गर्ने, यसलाई अझै लेख्नु पर्दा हामीले यसै लेख्न सक्छौँ, टू कम्बिनेसन जिरो पहिलो टर्म कुन छ, ए छ, एको लेख्दा के गरौँ, यो टू र जिरोलाई डिफ्रेन्स गरौँ, टूको र जिरोको डिफ्रेन्स भनेको टू हो, अनि सेकेन्ड भेरिएबल कुन छ, बी छ, र बीमा चाहिँ बेसमा जे छ त्यही लेख्दिउँ जिरो, पनि यो टर्म भइहाल्यो, प्लस टू कम्बिनेसन वान भयो, पहिलो भेरिएबल ए छ, एलाई के लेखौँ, दुइटाको डिफ्रेन्स लेखौँ, टू र वानको डिफ्रेन्स वान भइहाल्यो, र सेकेन्ड भेरिएबल लेख्दाखेरि बेसमा जे छ त्यही लेखौँ, प्लस टू कम्बिनेसन टू, फर्स्ट भेरिएबल भने के लेख्यौँ, ए लेख्यौँ, ए भने कुन भयो भन्दा यो दुइटाको डिफ्रेन्स टू र टूको डिफ्रेन्स भनेको जिरो भयो, सेकेन्ड भेरिएबल लेख्दा बेसमा भएको टूलाई टू नै लेख्दिउँ, राइट, त्यसो भए यसरी लेख्न सकिने भयो, कसलाई भन्दाखेरि ए प्लस बीको होल स्क्वायरलाई यसरी लेख्न सकिने भयो। त्यसो हो भने अब मैले इन्डेक्सलाई अलिकति थपिदिएँ, इन्डेक्सलाई थप्दा भर्खरको कुरालाई मैले दोहोऱ्याएर एकचोटि लेख्यौँ, ए प्लस बीको स्क्वायर भनेको टू कम्बिनेसन जिरो, एमा चाहिँ डिफ्रेन्स कति टू, बीमा चाहिँ बेसमा जे छ त्यही हो, टू कम्बिनेसन वान, फर्स्ट भेरिएबल चाहिँ डिफ्रेन्समा लिउँ वान, सेकेन्डको बीको चाहिँ बेसमा वान छ वानै लिउँ, टू कम्बिनेसन टू, एको लेख्दा डिफ्रेन्स जिरो भयो, बीको लेख्दा बेसको टू टू नै भइहाल्यो। त्यसो हामी अब एकचोटि क्युबमा लेख्दाखेरि ए प्लस बी होल क्युब है, इन्डेक्स अलिकति बढाइदिउँ, बढाउँदाखेरि यो के भयो भन्दा यो त वेल नन फर्मुला नै हो, थ्री ए स्क्वायर बी प्लस थ्री एबी स्क्वायर प्लस बी क्युब, यो चाहिँ वेल नन फर्मुला नै भयो। त्यसो भए यसलाई अब के गरौँ भने यहाँको कोप्सन त वान छ, यहाँको कोप्सन भनेको वान छ, अब हामीले के लेख्न पाइयो भन्दाखेरि हामीले लेख्न पाइने भनेको यो वानलाई के लेख्न पाइयो भन्दा यहाँ माथि इन्डेक्स थ्री छ, थ्री इन्डेक्स छ भने थ्री नै लेखौँ, थ्री कम्बिनेसन जिरो लेखौँ, थ्री कम्बिनेसन जिरो, यहाँ जिरो हुने बित्तिकै माथि थ्री छ वानै आन्सर भइहाल्यो, अथवा सल्भ गर्न सक्छौँ, ए भनेको फर्स्ट भेरिएबलको के लेख्ने, दुइटाको डिफ्रेन्समा लेख्ने, दुइटाको डिफ्रेन्स भनेको के भयो थ्री भयो, सेकेन्ड भेरिएबल बीको लेख्दाखेरि बी भनेको बेसमा जिरो ए लेखौँ, सेकेन्डमा थ्री कम्बिनेसन जिरो पछि के कपालो, थ्री कम्बिनेसन वान, एको लेख्दा के गर्ने, दुइटाको डिफ्रेन्स गर्ने, थ्री र वानको डिफ्रेन्स भनेको टू भयो, सेकेन्डको लेख्दा बीको लेख्दा बेसको वान ए नै भइहाल्यो, र यहाँ वान हुँदाखेरि माथि जे छ त्यही आन्सर भयो, प्लस अब थ्री कम्बिनेसन वान पछि के कपालो, थ्री कम्बिनेसन टू, एको लेख्दा के गर्नु पऱ्यो, डिफ्रेन्स गर्नु पऱ्यो, थ्री र टूको डिफ्रेन्स वान भयो, र बीको डिफ्रेन्स चाहिँ बेसमा भएको टूलाई लेख्दिउँ ए र भइहाल्यो, र फाइनल्ली के भयो, थ्री कम्बिनेसन थ्री इक्वल भएपछि हामीले स्टप गर्नु भने हो, त्यसो भए एको कति भयो, दुइटाको डिफ्रेन्स जिरो र बीको लेख्दा थ्री भयो, यो टर्म भनेको यो भइहाल्यो। त्यसो भए यसलाई हामीले अझै लेख्नु पर्दा समेसन नोटेसनमा लेख्न सक्छौँ, यसलाई यसलाई समेसन नोटेसनमा लेख्दा हेरौँ त यो थ्री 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 नै हुन्छ, त्यसो हुँदाखेरि थ्री नै लेख्नु पऱ्यो, अब यहाँ जिरो वान टू थ्री कम्बिनेसन यो त कुदिरहेछ, यो रन भइरहेछ, जिरो वान टू थ्री रन भइरहेछ, रन भइरहेछ, मैले आर लेख्ने, आर कहाँबाट स्टार्ट भएको छ भन्दा जिरोबाट स्टार्ट भएको छ, र कहाँसम्म गयो भन्दा थ्रीसम्म गएको छ, र समेसन नोटेसन किन, बिचबिचमा हाम्रो साइन के छ, प्लस छ, अनि एको पावर कसरी लेख्ने अरे, फर्स्ट भेरिएबल लेख्दाखेरि दुइटाको डिफ्रेन्स लेखौँ भने हो, सेकेन्ड भेरिएबल बीको लेख्दा के गर्नु भने हो, बेसमा जे छ त्यही लेख्नु भने हो। त्यसो भए अब पहिलोमा चेक गरौँ है त, अब चेक गर्दाखेरि हामीले अब यसमा हामीले चेक गर्दाखेरि आर इक्वल टू पहिला जिरो राखौँ, आरको भ्यालु जिरो रन गर्दा के भयो, थ्री कम्बिनेसन जिरो यो ठिक छ, ए थ्री पावर थ्री माइनस जिरो यो आयो, बीको पावर के आयो जिरो यो आयो, आर इक्वल टू जिरो पछि समेसन नोटेसनले सम गरेर भन्छ, आर इक्वल टू वान राखौँ, थ्री कम्बिनेसन वान यो ठिक छ, थ्री माइनस वान भनेको ए पावर टू र बीको पावर वान, यसरी हामीले समेसन नोटेसनमा इजिली लेख्न सकिन्छ। त्यसो भए अब
ए प्लस बी टू दी पावर 10 लाई एक्सपान्ड गर्नु पर्यो भने कसरी लेख्ने त भन्दा 10 कम्बिनेसन 0 ए को गर्दा के गर्ने डिफरेंस र बी को गर्दाखेरि बेसको 0 त्यसपछि 10 कम्बिनेसन के को पालो 1 ए मा चाहिँ के भयो डिफरेंस 9 बी मा चाहिँ बेसको सेम गर्दै कहिले सम्म जाने भन्दा सेम नउन्जेल जाने 10 कम्बिनेसन कति 10 ए टु दी पावर डिफरेंस गरेर 0 बी को पावर 10 स्टुडेन्ट्स यो सजिलै गर्न सकिन्छ त्यसो भए अब हामी केमा जाऊ भन्दा अब स्टेटमेन्ट पाछौं बाइनोमियल एक्सपान्सन को स्टेटमेन्ट पा हामीले बाइनोमियल थ्योरम मा के भन्यौ भने n चाहिँ एउटा नेचुरल नम्बर हो यदि n नेचुरल नम्बर हो भने a plus b to the power n यहाँ दुईटा टर्म दुईटा भेरिएबल्स a र b लाई लिऊ पनि अब यहाँ के छ n छ n छ भने यसरी लेख्नु भयो अर्को वेले लेख्दा के लेख्नु भन्यो हामीले n कम्बिनेसन 0 पहिलो टर्म भने a हो a को चाहिँ डिफरेंस भन n b को चाहिँ बेसमा 0 छ 0 प्लस अर्को टर्म के भयो n कम्बिनेसन 0 पछि 1 को पालो a को चाहिँ कति भयो n minus 1 भयो डिफरेंस भयो फर्स्ट को b को चाहिँ सेम भयो यो टर्म भनेको a टर्म भइहाल्यो त्यसपछि के को पालो n कम्बिनेसन 1 पछि 2 को पालो a को लेख्दा के गर्दि डिफरेंस गर्दि n र 2 को डिफरेंस यो भयो सेकेन्ड भेरिएबल b को चाहिँ बेसको 2 नि लेख्नु यो टर्म कहिले सम्म जाने भन्दा सेम नउन्जेल अगाडि बढ्ने n कम्बिनेसन n a को चाहिँ कति डिफरेंस भयो 0 डिफरेंस b को चाहिँ n भयो यो भनेको यो टर्म भइहाल्यो यसलाई यसरी लेखेको यसलाई मैले हामीले अब समेसनमा लेख्नु पर्यो भने समेसनमा हेरौँ है समेसनमा कुन टर्म चाहिँ कुदिरहेछ त्यो कुरा चाहिँ एकदम मार्क गर यो n छ यो n छ यो n छ यो n छ सबै n छ भने के लेख्ने n नै लेख्ने अनि कम्बिनेसन यो त कुदिरहेछ 0 1 2 3 4 देखि n सम्म छ भने यसलाई r भन्नु पर्यो r कहाँदेखि रन भइरहेछ r 0 देखि रन भएको 0 देखि कहाँसम्म रन भएको n सम्म रन भएको यो चाहिँ हामीले कम्प्याक्ट फर्ममा लेख्यौँ त्यसो भए अब ए को पालो फर्स्ट भेरिएबलको लेख्दा के गर्नु भने हो डिफरेन्स गर्नु भने हो एन माइनस आर सेकेन्डमा बी को लेख्दा के छ बेसमा जे छ त्यही लेख्नु भने हो यो चाहिँ हामीले कम्प्याक्ट फर्ममा वा समेसन नोटेसनमा लेखेको जुन हामीले स्कुलमा पनि समेसन नोटेसनमा लेख्यौँ अनि यसलाई अझै वेमा लेख्नु पर्दा सजिलो फर्ममा अझै हामीले अघिकै सिम्बोल अघिको सिम्बोल युज गर्ने भए आर रन्स फ्रम 0 टु एन कम्बिनेसन अफ एनआर एएन माइनस आर बिआर ला यसरी पनि हामी लेख्न सक्छौँ ओके ल त्यसो हो भने अब हामीले यसलाई कम्प्याक्ट फर्ममा लेख्दाखेरि आको टर्मलाई एकपटक यही हेरौँ ल यो कम्प्याक्ट फर्ममा लेख्यौँ र यो कम्प्याक्ट फर्ममा किन आयो भन्ने कुरा हामीले अघि नै डिस्कसन गरिसक्यौँ यही टर्म आयो कम्प्याक्ट फर्ममा त्यसो हो भने यदि यो दुइटाको बिचमा प्लस नभएर माइनस भइदियो यदि दुईवटाको बिचमा प्लस नभएर माइनस भइदिएको केसमा हामीले माइनसमा कसरी डिल गर्ने त भन्दाखेरि जब यिनीहरूको बिचमा माइनस आउँछ माइनस आयो भने हामीले यसलाई के लेख्छौँ यसलाई चाहिँ बीमा माइनस लेख्छौँ अर्को त अरू सेम तर बीमा के लेख्छौँ माइनस लेख्छौँ माइनस बी टु दी पावर के गर्छौँ आर गर्छौँ त्यो बेलामा माइनसलाई माइनस वान अनि बीको पावर आर गऱ्यौँ अनि यसलाई पनि आर गऱ्यौँ त्यसो भए यो माइनस वानलाई यहाँ अगाडि लेखिदिएको अनि यो बीको पावर भयो नेगेटिभ हुँदा पनि केही गाह्रो फिल गर्नु पर्दैन त्यसो हो भने अब समेसन कम्प्याक्ट नोटेसनलाई इन्टिग्रल लेख पावरमा लेख्ने आइडिया जाउँ है यो कम्प्याक्ट नोटेसनलाई इन्टिग्रल पावरमा लेख्दा के कुरा मिल्नु पर्यो है यो एन हुनु पर्यो यो एन नै हुनु पर्यो अनि रन भएको के हो आर रन हुनु पर्यो आर रन हुनु पर्यो र फर्स्टको भेरिएबल केमा हुनुपर्छ यो दुइटाको डिफरेन्स हुनुपर्छ फर्स्टको भेरिएबल एन र आरको डिफरेन्स हुनुपर्छ र सेकेन्डको भेरिएबल चाहिँ के हुनुपर्छ बीको पावर आर हुनुपर्छ त्यसो भए अब एउटा हामीले वे लेख्न जानौँ न ल त्यसो भए यसलाई कसरी लेख्दा आर रन्स फ्रम 0 टु 15 भने कम्बिनेसन अफ के चाहियो यहाँ 15 चाहियो कमा के चाहियो आर चाहियो जहाँ जहाँ एन छ त्यहाँ के भयो 15 भयो त्यसपछि 3 को पावर 15 माइनस आर र एक्सको पावर आर भइदियो भने यसलाई अब इन्टिग्रल पावरमा कसरी लेख्ने त भन्दा यसरी लेख्ने यो दुइटालाई एड गर्ने ए र बीलाई एड गर्ने ए र बीलाई एड गर्दा यो दुइटालाई एड गर्ने 3 र एक्सलाई एड गर्ने अनि माथिको इन्डेक्सलाई के गर्ने ए र बी यो ए र यो बीलाई हामीले एड गऱ्यौँ ल यसलाई मैले इरेज गरेँ ल यसरी लेख्यौँ अब यो भनेको यो दुइटा ए र बीलाई के गर्ने एड गर्ने अनि माथिको इन्डेक्सलाई के गर्नु एड गर्नु इन्डेक्सलाई एड गर्दा आर र आर के हुन्छ क्यान्सल हुन्छ बाँकी रह्यो एन हो यो भनेको हामीले इन्टिग्रल पावरमा लेख्यौँ भने यसलाई के लेख्ने त भन्दा यो दुइटालाई सम गर्ने र यो
इन्डेक्स सरी इन्डेक्सलाई एड गर 15 माइनस आर प्लस आर हुन्छ आर क्यान्सल हुन्छ यो भनेको के भयो भन्दा 3 प्लस एक्स टु द पावर के भयो 15 भयो हामी यसरी कम्प्याक्ट नोटेसनलाई इन्टिग्रल पावरमा हामी एक्सप्रेस गर्न सक्छौँ ल त्यसो भए हामीले यो क्वेसनको डिस्कसन गरौँ न त ल त्यसो भए अब यो क्वेसनको डिस्कसन गर्दाखेरि यहाँहरू यो एन छ आरको भ्यालु जिरोदेखि रहन्छ पर्फेक्ट ठिक छ यो एन ठिक छ यसमा हेर्दा डिफ्रेन्समा आउनु भनेको जहिले पनि फर्स्ट भेरिएबल याद गरौँ है डिफ्रेन्समा आएको जहिले पनि के हो फर्स्ट भेरिएबल हो सेकेन्डमा के छ भन्दा टुको पावर आर छ सेकेन्डमा चाहिँ यो अब यसमा यो दुइटालाई के गर्छौँ हामी एड गर्छौँ थ्री र टूलाई के गर्छौँ एड गर्छौँ राइट अनि इन्डेक्सलाई पनि एड गर्छौँ एन माइनस आर प्लस आर गर्छौँ इन्डेक्स पनि एड गऱ्यौँ बेस पनि एड गऱ्यौँ यो भने फाइभको पावर के भयो त एन भयो माइनस आर र आर क्यान्सल भयो त्यसो हो भने हामीले एक्चुली अप्सन हेरौँ अप्सनमा यो कहाँ छ त भन्दा झुकेर फेरि बीमा टिक लाउनु होला तपाईँहरूले झुकेर बीमा टिक नलाउनुहोस् या आर छ टिक लाउनु पऱ्यो डीमा अप्सन इज डी भयो त्यसो हुँदाखेरि पक्कै पनि स्टुडेन्ट्सहरूले यो मजासँग बुझ्नु भएको होला र इन्जोय पनि गर्नुभएको होला त्यसो हो भने अब अझै पनि क्वेसनमा अलिक थोरै हल्का माइनस वान पावर राखेर डिफिकल्टी लेभललाई हामीले अलिकति बढाइदिउँ अब डिफिकल्टी लेभललाई थोरै बढाउँदाखेरि के हुन्छ त भन्दाखेरि यहाँ आर प्लस वान छ यहाँ आर छ यहाँ एन माइनस आर छ त्यसो भए यो इन्डेक्सलाई के गरौँ सेम बनाउने काम गरौँ त्यसो भने के गरौँ यसलाई समेसन आर रन्स फ्रम जिरो टु एन यसलाई मैले के गरेँ माइनस वान गऱ्यौँ अनि माइनस वानको पावर आर गरौँ हामीले किन यसो गरेको भन्दा यो आर पावर हुने बित्तिकै आर इन्डेक्स हुने बित्तिकै योसँग कम्बाइन हुन्छ त्यसो यो भयो कम्बिनेसन अफ के भयो एन कमा आर अनि फोर्थ रि पावर के भयो पहिला हामीले डिफ्रेन्स भएकोलाई जहिले पनि आर लेखौँ है भने हो अब डिफ्रेन्स भएकोलाई अगाडि लेख्यो भने डिफ्रेन्स भएको भनेको के छ फाइभ थ्री पावर एन माइनस आर डिफ्रेन्स आर लेखौँ भने हो अनि आर मात्र भएको फोर्थ रि पावर आरलाई पछाडि लेख्यौँ त्यसो भए अब यो माइनस वान त समेसनभित्र लेख बाहिर लेख इट डजन्ट म्याटर यसले केही फरक परेन किन यहाँ ऋण भएको त आर हो यो त कन्स्ट्यान्ट हो माइनस वानलाई एज इट इज बाहिर लेखेँ मैले समेसन के भयो आर रन्स फ्रम जिरो टु एन भयो अनि यो भने कम्बिनेसन अफ एन कमा आर अनि यो आर पावरलाई योसँग कम्बाइन गरौँ त्यो भने फाइभ थ्री पावर के भयो एन माइनस आर अनि माइनस फोरको पावर आर सेम इन्डेक्स भयो भने हामी एउटैभित्र राख्न पाइन्छ नै त्यसो हो भने यो भनेको माइनस वान भइहाल्यो अब यहाँ हेर है आर रन भइरहेछ यो एन छ पर्फेक्ट पहिलोमा डिफ्रेन्स हुनुपर्छ पर्फेक्ट सेकेन्डमा आर सेम हुनुपर्छ पर्फेक्ट भने अब हामी के गर्छौँ दुइटालाई एड गर्छौँ फाइभ र माइनस फोरलाई एड गर्छौँ र यसको इन्डेक्सलाई पनि एड गर्छौँ इन्डेक्सलाई पनि एड गऱ्यो भने यो भने के भयो त माइनस वान भइहाल्यो यो भने वानको पावर कति भयो एन भयो अब अप्सनमा हेरौँ यो अप्सन कहाँ छ त भने माइनस वान वान पावर एन भने वान भइहाल्यो अप्सन इज ए ल यसरी हामीले कम्प्याक्ट फर्ममा भएकोलाई इन्टिग्रल पावरमा के गर्न सक्छौँ कन्भर्ट गर्न सक्छौँ ल त्यसो हो भने अब यो क्वेसनमा हेरौँ अब हामीले यसलाई बाइनोमियल भन्यौँ तर यहाँ टर्म एउटा मात्रै छ अब यसलाई बाइनोमियल बनाउनु पऱ्यो हामीले त्यसो हो भने यो के भयो त भन्दा समेसन आर रन्स फ्रम जिरो टु एन भयो यसमा राम्रो हेरौँ यो भनेको के छ भन्दा आर मात्रै छ आर मात्रै भने हामी केलाई कहाँ राख्छौँ सेकेन्डमा राख्छौँ भने डिफ्रेन्समा छैन यहाँ कम्बिनेसन अफ 20 कमा आर यहाँ एनको ठाउँमा 20 छ यहाँ 20 भयो भने यहाँ पनि 20 नै हुनु पऱ्यो त्यसपछि फर्स्टको टर्ममा लेख्नु पर्दा हामीले फर्स्टको टर्म त छैन डिफ्रेन्सवाला टर्म छैन टु पावर आर भएको त पछाडि लेख्ने हो डिफ्रेन्सवाला टर्म छैन भने वानको पावर लाग्ने वानको पावर चाहिँ कति गर्नु पऱ्यो 20 माइनस आर वानलाई फाइनाइट पावर दियो भने इट बिकम्स के हो वान हो आफै हो त्यसो हो भने अब हामीले यसमा हेरौँ यहाँ 20 छ यहाँ 20 छ एन ग्रहमा 20 छ त्यसो भए यो दुइटा हामी के गर्छौँ एड गर्छौँ वान र टूलाई एड गर्छौँ र इन्डेक्समा पनि हामी के गर्छौँ एड गर्छौँ इन्डेक्स के छ त 20 माइनस आर प्लस आर आर र आर क्यान्सल आउट भयो थ्री टु पावर के छ 20 अब हामी अप्सनमा जाउँ थ्री टु पावर 20 कहाँ छ त भन्दा अप्सन डीमा छ ल त्यसो हो भने अब यसमा पनि हेरौँ यो त कुनै गाह्रो क्वेसनै रहेन अब कुनै पनि गाह्रो छैन यो एकदमै इजी काम भयो यो त्यसो भए आर रन्स फ्रम जिरो टु एन भयो कम्बिनेसन अफ एन कमा आर भइहाल्यो
डिफरेंस वाला इंडेक्स भएको पहिला लेख्नु पर्यो यो डिफरेंस वाला इंडेक्स हो ए टु द पावर आर पछाडि लेख्नु पर्यो त्यसो हो भने अब हामीले यो एन छ यो एन छ यो एन छ एकदम परफेक्ट मिलिरा छ दुटालाई एड गर बी प्लस ए भयो र इन्डेक्सलाई एड गर एन माइनस आर प्लस आर भयो आर र आर क्यान्सल आउट बी प्लस ए को भ्यालु कति भनेको छ क्वेसनले वान भनेको छ यो भने वान टु द पावर एन भयो वान टु द पावर एन इज वान इट सेल्फ त्यसो हुँदाखेरि वान आन्सर कहाँ छ त भन्दा सीमा छ ल त्यसो भए हामीले इन्टिग्रल पावर र कम्प्याक्ट नोटेसन वा समेसन नोटेसन बिचको कन्भर्जनको कुरा हामीले गऱ्यौँ त्यसो हो भने अब यो त एकदमै स्टुडेन्टहरूले सजिलै भन्न सकिने जो कोहीले पनि बाइनोमियलमा एउटा भनौँ न सजिलो कुनै आइडिया पढेको हो भने यही नै पढेको हुनुपर्छ क्लास टुवेल्भमा हामीले ए प्लस बीको पावर स्क्वायरलाई एड गर्दा के एक्सपान्ड गर्दा के आयो ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर भयो भने जब इन्डेक्समा टू छ नम्बर अफ टर्म एउटा बढी आयो प्लस वान थपौँ भने हो ए प्लस बीको पावर क्युबलाई एक्सपान्ड गर्दा के आयो त ए क्युब प्लस थ्री ए स्क्वायर बी प्लस थ्री एबी स्क्वायर प्लस बी क्युब भयो त्यसो भन्दा जब पावरमा के छ पावरमा चाहिँ थ्री छ त्यो थ्रीमा वान थपिदिनु थ्री प्लस वान फोर फोर टर्मेर वान टू थ्री फोर त्यसो भए अब ए प्लस बी थ्री पावर टेनलाई हामीले एक्सपान्ड गर्यो भने नम्बर अफ टर्म्स कत्रो आउँछ भन्दा टेन प्लस वान इक्वल टु इलेभेनवटा टर्म्स आउँछ भने ए प्लस बी थ्री पावर एनलाई एक्सपान्ड गर्नु पर्यो भने नम्बर अफ टर्म्स कत्रो आउँछ भन्दा एन प्लस वानवटा टर्म आउँछ भने हामीले यहाँ यो त एकदम इजी कुरा भयो त्यसो हो भने अब नम्बर अफ टर्म खोज्ने आइडियाजहरू भेरियस वेले सोधिन सक्छ नम्बर अफ टर्मसँग रिलेटेड क्वेसन्सहरू इम्पोर्टेन्ट पनि छ र धेरै सोधिन्छ पनि त्यसो भए पहिलोमा हामीले कुरा के को गऱ्यौँ भने हामी यस्ता एक्सप्रेसन्सहरूको डिस्कसन गरौँ जसलाई बाइनोमियल फर्म ए प्लस बीको पावर एनमा एक्सप्रेस गर्न सकिन्छ लाइक एउटा क्वेसन यो हेरौँ न यो त बाइनोमियल पक्कै होइन यसमा त चारवटा टर्म छ चारवटा टर्म भएर केही आँतिरो परेन किनभने अहिले हामीले डिस्कसन गर्न खोजिरहेको भनेको यस्तो एक्सप्रेसनलाई डिस्कसन गर्न खोजिरहेछौँ जसलाई बाइनोमियल फर्म बनाउन सकिन्छ भन्ने कुरामा हामी अहिले डिस्कसन गरिरहेछौँ त्यसो भए यसलाई बाइनोमियल फर्ममा एक्सप्रेस गर्ने हो भने यो भनेको त के भयो भने ए क्युब प्लस थ्री ए स्क्वायर बी प्लस थ्री एबी स्क्वायर प्लस बी क्युब फेरि यसको रेज टु द पावर कति छ टेन छ अब यो फर्मुला भयो यो के को फर्मुला भयो भन्दा वान प्लस एक्सको होल क्युबको फर्मुला भयो फेरि पावर कति छ टेन छ त्यसो हुँदा फेरि स्टुडेन्टहरू कति स्टुडेन्टहरू कति आँतिन्छन् भने यो थ्री र टेनलाई एड गर्ने भन्ने बुझ्छन् अब पावरलाई रेज हुँदा फेरि रेज हुँदाखेरि पावर त मल्टिप्लाई हुन्छ फेरि झुकेर थ्री प्लस टेन थर्टिन नभन्नु होला भने पावर थर्टी हुँदाखेरि कतिवटा टर्म हुन्छ थर्टी प्लस वानवटा टर्म हुन्छ द्याट इज आन्सर इज कति भयो थर्टी वान त्यसो हुँदाखेरि यसमा थर्टी वानवटा टर्म्स हुन्छ अप्सन कुन भयो भन्दा अप्सन इज सी भयो यो अप्सन चाहिँ करेक्ट अप्सन भयो राइट ल ओके ल अब हामी यसको डिस्कसन गरौँ यो पनि पक्कै पनि के छ भन्दा अहिलेसम्मको हाम्रो डिस्कसन भनेको एक्सप्रेसन रिड्युसिबल टु बाइनोमियल यसलाई बाइनोमियल कसरी बनाउन सकिन्छ भन्दा यो त अहिले तिनवटा टर्म छन् ट्राइनोमियलमा छ यसलाई बाइनोमियल त यो भने ए स्क्वायर भयो माइनस बिचमा टु इन्टु एबी भनेर थपिदिउँ न एक्स एक्स क्यान्सल आउट भयो एज इट इज टूको टू नै भइहाल्यो प्लस के भयो वान बाई एक्स स्क्वायर यसलाई फेरि पावर रेज गर्दा एन भयो यो भने फर्मुला के भयो ए स्क्वायर माइनस टू एबी प्लस बी स्क्वायर भयो यो फर्मुला के को भन्दा ए माइनस बीको के भयो होली स्क्वायर भयो यसको फेरि पावर कति भयो एन भयो यो भने एक्स माइनस वान बाई एक्स यो केमा एक्सप्रेस भयो अब भन्दा अघि ट्राइनोमेल थियो अब रिड्युस भयो केमा रिड्युस भयो बाइनोमेलमा रिड्युस भयो बाइनोमेलमा रिड्युस भयो भने अब यसको आन्सर कति हुने भयो त भन्दाखेरि इन्डेक्समा टु एन छ यसमा वान थपिदिनु पर्यो त्यसो हुँदाखेरि टु एन प्लस वानवटा के हुन्छ एक्सपान्सनमा यतिवटा डिफ्रेन्ट टर्म्स आउँछ डिस्टिङ टर्म आउँछ भने हो ल त्यसो हो भने यसमा हेर्नु त अब यसमा हेर्दा हामीलाई भेरियस फर्ममा क्वेसन्सहरू दिएको हुनसक्छ है अब भेरियस फर्ममा क्वेसनहरू दिँदाखेरि मैले अप्सन पनि डिस्प्ले गरेँ अब हेर्नु त यो बाइनोमियल छ सेपरेट फर्ममा छ फेरि यो पनि बाइनोमियल छ यो पनि छुट्टै छ भने
हामी सकेसम्म चाहिँ के बनाउँछौँ भन्दा रिड्युसेबल टु बाइनोमियल, सिङ्गल बाइनोमियल बनाउँ. दुईवटाको पावर सेम छ भने यो भनेको त 2x प्लस वाई, 2x माइनस वाई, दुइटैको पावर एउटै छ भने एउटै पावरभित्र हामीले इन्क्लोज गर्न सक्छौँ. ल, पावर फोर भइहाल्यो. यो भने के भयो त भन्दा ए प्लस बी, ए माइनस बी भयो. अनि यो के भयो त 4x स्क्वायर माइनस वाई स्क्वायर, फेरि रेज पावर कति भयो 20, फेरि झुकेर 9 नलेख्नु होला है, फेरि 9 नलेख्नु होला. त्यसो भए यो अब केमा कन्भर्ट भयो, बाइनोमियलमा कन्भर्ट भयो. बाइनोमियलमा कन्भर्ट भयो भने अब यसको आन्सर कति हुन्छ त भन्दा 20 इन्डेक्समा छ, 20मा 1 थप्नु पर्यो भने अप्सन इज कुन भयो, सी, 21 टर्म्सहरू हुने भयो. ल, हामीले समाउ कुनै न कुनै वेले के हुन्छ यो बाइनोमियलमा एक कन्भर्टेबल भइरहेछ. अब कहिलेकाहीँ के हुन्छ भने नि त्यो एक्सप्रेसनलाई बाइनोमियलमा कन्भर्ट गर्नै सकिँदैन. जस्तो एक्सप्रेसन ह्याभिङ डिफरेन्ट भेरिएबल्स इन इच टर्म एन्ड नट रिड्युसिबल टु बाइनोमियल फर्म. अब बाइनोमियलमा कन्भर्ट गर्न सकिन्छ भने जरुरी छैन. अब बाइनोमियलमा कन्भर्टै गर्न नसकिनेको पनि हामी सल्भ गर्न सक्छौँ नै. अब यसको लागि फर्मुला के हो त भने, सपोज यस्तो टाइपको छ, x1 कुनै टाइपको भेरिएबल होला, x2 अर्कै भेरिएबल होला, x3 अर्कै भेरिएबल होला. यो टाइपकोमा एक्जाम्पलमा मैले यसो लिएँ, यो ए हो, यो बी हो, यो सी हो. अब कुनै पनि फर्मुला छैन जसलाई हामीले यसलाई एक्सप्रेस गरिकन केमा कन्भर्ट गर्न सकियोस्, बाइनोमियलमा कन्भर्ट गर्न सकियोस्. यो तिनवटा डिफ्रेन्ट के छन् भन्दा भेरिएबल छन्, र डिफ्रेन्ट भेरिएबल्समा के गर्न सकिएन भन्दा बाइनोमियल फर्ममा रिड्युस गर्न सकिएन. अब रिड्युस गर्न सकिएन भने यसलाई कसरी सल्भ गर्ने भन्दा, यो फर्मुला एप्लाई गर्नु भने छ, हामी यो फर्मुलाको प्रुफतिर नलागौँ. यो फर्मुला प्रुफ गर्न सकिन्छ, तर यसरी फर्मुला प्रुफ गरेर हामी टाइम किल गर्दैनौँ. बरु त्यो फर्मुलालाई हामी युज गर्न चाहिँ सिकौँ, र यो फर्मुलाले कसरी काम गरिरहेछ भन्ने कुरा अलि भिजुलाइज चाहिँ हामी गरौँ. जस्तो लाइक ए प्लस बी प्लस सीको होल स्क्वायरलाई एक्सपान्ड गर्यो भने के हुन्छ, ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर प्लस 2ab प्लस 2 टाइम्स bc प्लस 2 टाइम्स ca. यो त एकदम वेल नोन फर्मुला हो. नम्बर अफ टर्म्सको आन्सर कति भयो भन्दा, नम्बर अफ टर्म्स चाहिँ आन्सर 6 भयो. फेरि कतिले सोचिरह होला, यो तिनवटा भयो, यो दुईवटा हो, 3 2 6 आएको होला. पक्कै पनि यो वेले त हुने होइन भने, अब हाम्रो फर्मुला चाहिँ के हो भन्दा, यो कम्बिनेसनको वेले जाऊ भन्छ. कम्बिनेसनको वेले जाँदाखेरि एन भने कति छ, यो एन भने यो हो, एन भने ठाउँमा के छ, 2 छ, एन भने 2 छ. आर भन्ने छ अर्को, आर भनेको हेर्दा x1 x2 x3 गर्दै xr भने छ. यहाँ आर भनेको कत्रो छ भन्दा, यहाँ 3 छ, त्यही भएर आर भनेको 3 लेखिदिउँ. अब कम्बिनेसनको फर्मुला लाउँ. कम्बिनेसनको फर्मुलालाई के भन्छ, कम्बिनेसन अफ एन प्लस आर माइनस 1, कम्बिनेसन आर माइनस 1, आर भने 3 भयो, 3 माइनस 1, यो फर्मुलामा जाउँ है. यो भने कम्बिनेसन अफ के भयो, 4, 2 भयो. अब यो भनेको के भयो त भन्दा, 4 डिभाइड बाई सप्रा गरौँ, 4 - 2 भने 2 फ्याक्टोरियल. त्यसो भने यो भने के भयो त, 4, 3, 2, 1 डिभाइडेड बाई के भयो, 2 × 2, 2 × 4 भयो, बाँकी मल्टिप्लाई गरेर आन्सर 6 ठ्याक्कै म्याच भइहाल्यो. त्यसो भए अब यो फर्मुलाको सिग्निफिकेन्स यसको लागि टेस्ट गरौँ न. ए प्लस बी थ्री पावर एन भयो भने आन्सर के आउनुपर्छ भन्दा, आन्सर चाहिँ एन प्लस 1 आउनुपर्छ. यसमा चेक गरौँ. यसमा चेक गर्नु पऱ्यो भने एन भन्ने ठाउँमा के छ, एन नै छ. आर भन्ने ठाउँमा कतिवटा छ, अब 2 छ. अब यो फर्मुला छ, कम्बिनेसन अफ एन प्लस आर भने 2 - 1, r - 1 भने कति भयो त, 2 - 1. यो भने कम्बिनेसन अफ के भयो, एन प्लस 1, 1. मैले अघि थिएँ के भनिरहेको छु, यो ठाउँमा 0 भयो भने 1 आन्सर, यो दुइटा सेम भयो भने आन्सर 1 हो. तर यहाँ 1 भयो भने यहाँ अगाडि जे छ त्यही लेख्नु भने हो, एन प्लस 1 लेख्नु भने हो, ट्याक्कै एन प्लस 1 मिलिहाल्यो. त्यसो हुँदाखेरि अघिको फर्मुला कहिले एप्लाई गर्ने, यो फर्मुला कहिले एप्लाई गर्ने भने, योभन्दा अगाडि भनेको एक्सप्रेसन केमा रिड्युस हुन्छ भन्दा बाइनोमियलमा रिड्युस हुन्छ. तर अबको एक्सप्रेसन चाहिँ रिड्युस हुन्न केमा भन्दा, बाइनोमियलमा रिड्युस हुन्न. ल,